नमस्ते। जनतासँग जनप्रतिनिधि कार्यक्रम नेपाल पत्रकार महासङ्घ ताप्लेजुङले सङ्घीयतापछिको पहिलो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको समयावधि सकिनै लाग्दा सङ्घीयता कार्यान्वयनमा उहाँहरूको भूमिका कस्तो रह्यो, खास गरी स्थानीय तह जो जनतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, त्यसमा पनि वडा तहसम्म नै जनताको पहुँच रहेको हुन्छ, नागरिकहरूसँगको समन्वय हुन्छ। यो समन्वयकारी भूमिकामा सङ्घीयतालाई दर्बिलो बनाउन र सङ्घीयतालाई टिकाइराख्न, सङ्घीयतालाई दिगो बनाउनका लागि उहाँहरूले कस्ता भूमिकाहरू निर्वाह गर्नुभयो, वडाका तल्लो स्तरका नागरिकहरूसँग विकासका योजना कति पुगे, नीति कार्यक्रमहरू कति पुगे, कति कार्यान्वयन भए, कति कार्यान्वयन हुन बाँकी रहेका छन्, खास गरी यो 5 वर्षको सिकाइ कस्तो रह्यो, भोगाई कस्तो रह्यो र आगामी दिनमा के गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूका लागि अनुभूति भयो। हामीले नागरिकहरूसम्म पुग्नका लागि उहाँहरूको कस्तो सिकाइ रह्यो र आगामी दिनमा के गर्नुपर्छ, यिनै कुरामा वडासम्म पुग्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यसै सन्दर्भमा आज हामी ताप्लेजुङको मेरिङदेन गाउँपालिकाको नाल्बु पुगेका छौँ। आजको कार्यक्रममा हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष गणेश लिम्बू, उपाध्यक्ष कल्पना तुम्बाहाम्फे, वडा अध्यक्ष ठाकुरसिंह लिम्बू। उहाँ उपचारका लागि यो कार्यक्रम रेकर्ड गरिरहँदा बाहिर जानुभएकोले यो कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन। निमित्त वडा अध्यक्ष पुरा लिम्बू कार्यक्रममा सहभागी हुनुहुन्छ भने गाउँ कार्यपालिकाका सदस्य र गाउँपालिकाका प्रवक्ता सूर्य बराइली कार्यक्रममा हुनुहुन्छ। अन्य वडा सदस्यहरू बिना शेर्पा र पासाङ छिरिङ शेर्पा यो कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन। सङ्घर्ष यही वडामा घर हुनुभएका संविधान सभाका सदस्य डम्बरदो तुम्बाहाम्फे पनि आजको कार्यक्रममा हुनुहुन्छ। उहाँ 2 पटक यही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभयो र संविधान बनाउनुभयो। उहाँहरूले बनाएको संविधान अनुसारै यति बेला सङ्घीयता सञ्चालनमा छ। यो कार्यक्रममा उहाँ पनि हुनुहुन्छ भने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू, बुद्धिजीवी लगायत कार्यक्रममा सहभागी हुनुहुन्छ। आजको कार्यक्रममा संविधान सभा सदस्य डम्बरदो तुम्बाहाम्फेबाट सुरु गर्दैछु। तुम्बाहाम्फेज्यू, तपाईँ 2 पटक यही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभयो र संविधान बनाउनुभयो। संविधान तपाईँहरूले बनाएको संविधानको जगमा यति बेला सङ्घीयता सञ्चालित छ। सङ्घीयता पछिको स्थानीय तह कसरी चलिराखेको छ, तपाईँको बुझाइमा कस्तो रह्यो? तपाईँ बसेकै वडा अनि तपाईँ भएकै गाउँपालिका र सङ्घीयता पछिको स्थानीय सरकार। आनन्दजी, मैले यो सङ्घीयता पछाडि स्थानीय चुनावमा जुन निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल मैले मसिनो तरिकाले यो गाउँपालिकाको अनुसन्धान र अनुगमन गरेका छु र बुझ्ने प्रयास गरेका छु। र मैले व्यक्तिगत रूपले भन्नुपर्दाखेरि स्थानीय निकायको निर्वाचन पछाडि गाउँपालिकामा जति केन्द्र र प्रदेशले जति बजेट गाउँपालिकालाई विनियोजन गरेर पठाएको, प्रत्येक साल पठाएको थियो, यस विषयमा गाउँपालिकाको गाउँसभाबाट छुट्टिएका योजनाहरू अब यो मेरो वार्ड नालुमा चाहिँ करिब सिलिङ अनुसारको योजनाहरू सम्पन्न भएको देख्छु। र यो वर्षको चाहिँ अलिकति केही 2-4 योजनाहरू चाहिँ यो वार्डमा चाहिँ ढिलासुस्ती भएको मैले अनुभव गरेको छु। त्यसमा जनप्रतिनिधि साथीहरूलाई र समितिका साथीहरूले चाँडै गर्नुहोस्, निर्वाचनको ताका आइसक्यो, भोलि सरकारले बजेट रोक्न खोज्यो भने भोलि ती छुट्टिएका योजनाहरू अधुरो होलान् भनेर सल्लाह दिइरहेको छु। त्यो चाहिँ विकासको कुरा भयो। सङ्घीयतापछि स्थानीय तहको सरकार गाउँघरमै हुँदाखेरि नागरिकहरूले पाउने सुविधा कस्तो हुँदो रहेछ? तपाईँहरूले यस्तो सुविधा पाउलान् भन्ने त्यो बेला परिकल्पना गर्नुभएको थियो कि थिएन? अनि त्यस पछाडि सङ्घीयता आएपछि, स्थानीय सरकार आएपछि नागरिकहरूको सुविधा उपयोगिता कस्तो हुँदो रहेछ? अब पहिला संहिता कार्यान्वयन हुनभन्दा अगाडि संविधान निर्माण प्रक्रिया पछाडि जुन प्रकारले स्थानीय स्तरमा जनताले दिनुपर्ने राहत र उनीहरूको व्यक्तिगत आर्थिक
उन्नति प्रगतिको निमित्त जुन सरकारले सूचित गरेको बुँदाअनुसार गाउँपालिकाले विनियोजन गरे यहाँ व्यक्तिगत जनताहरूको अब घरको छानोदेखि लिएर अन्य कृषि सम्बन्धी र पशुपालन लगायत विषयमा गाउँपालिकाले जुन प्रकारको विनियोजन गरे कानुन गरेको छ यसमा जनतालाई केही राहत भएको मैले चाहिँ महसुस गरेको छु र पहिला त्यस्तो कार्यक्रमहरू थिएन। अब अहिले यो संहिताले धेरै जनताका व्यक्तिगत उनीहरूको आर्थिक अवस्था सुधार्ने कार्यक्रमहरू आएको हुनाले जनताहरू करिब सन्तुष्ट भएको मैले महसुस गरेको छु। गाउँपालिका अध्यक्षज्यू, यही तपाईँकै गाउँपालिकामा संविधान सभाका सदस्य डमरदो तुम्माहाम्फे हुनुहुन्छ, तपाईँ आज यही कार्यक्रममा पनि हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरूले चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्ने क्रममा कतिको सहयोग पाउनुभयो? सहयोग आदान प्रदानको भूमिका तपाईँहरूको कस्तो रह्यो? धन्यवाद आनन्द सर। यो अत्यन्त मलाई पनि यो प्रश्न चाहिराखेको प्रश्न गर्नुभयो र मैले यो सङ्घीयता लागू भएपछि अथवा 74 सालको स्थानीय चुनाव पछाडि म यो मेरिङदेन गाउँपालिकाको अध्यक्ष भइसकेपछि यो मेरिङदेन गाउँपालिकाको विकास निर्माणदेखि लिएर जनताको सेवा गर्ने कुरामा मैले काम गर्दै जाँदाखेरि मैले सबैभन्दा पनि मभन्दा उँभोको अग्रज नेताजीहरूबाट मैले हातेमालो गरेर काम गर्ने कुरामा सबैभन्दा पनि ठुलो सहयोग हाम्रो माननीय डम्बरध्वजज्यूबाट मैले पाएको छु र जुनसुकै कुरामा पनि हामी अगाडि बढेका थियौँ। यहाँदेखि लिएर काठमाडौँसम्म केन्द्रसम्म पनि विकास निर्माणको कुरामा योजना माग्ने कुरामा मन्त्रालयहरूमा जाने कुरामा उहाँको मैले साथ सहयोग पाएको छु र उहाँले साथ सहयोग दिनुभएको छ। त्यो चाहिँ माथिको कुरा भयो। कार्यान्वयनको पाटो चाहिँ कस्तो हुँदो रहेछ? तपाईँहरू फरक दलको नेता भएको हुनाले पनि कार्यान्वयनको पाटोमा चाहिँ कतिको सहकार्य गर्नुपर्दो रहेछ, कतिको सहकार्य हुँदो रहेछ? कार्यान्वयन गर्ने कुरामा मलाई जहाँसम्म लागेको छ हामी फरक दल र फरक पार्टी र फरक विचारको रहेछौँ भन्ने कुरा मलाई महसुसै भएको छैन। हामीले जुनसुकै कुरामा पनि काम गर्दाखेरि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्थ्यो र हामीले पनि केही कुरामा उहाँलाई यहाँ ताप्लेजुङमै रहँदाखेरि र मेरिङदेनमै रहँदाखेरि उहाँसँग हामीले केही परामर्श लिने गर्थ्यौँ र उहाँले परामर्श दिनुहुन्थ्यो र गाउँपालिकामै पनि आउनुहुन्थ्यो र बेला बेला गाउँपालिकामा पनि उहाँको परामर्श हामीले पाएको छौँ। गाउँपालिका पनि छिर्नुभयो? आउनुहुन्थ्यो। उहाँ चाहिँ विकास धेरै अलि गर्नुपर्छ भन्ने खालको मान्छे, अघि पनि कुरा गर्दा गर्दै विकासमा पुगिहाल्नुभयो होइन? उपाध्यक्षज्यू, तपाईँको माइती गाउँ भयो यो त, तपाईँले चाहिँ यो वडाका लागि के गर्नुभयो? गाउँपालिकामा बसेर काम गर्दै गर्दा माइती गाउँले के पायो तपाईँबाट? धन्यवाद आनन्द सर। मैले मेरै माइती गाउँ विगत पनि दुर्गम वार्ड पनि, अब यहाँ धेरै समस्याहरू पनि भएको ठाउँ, तरै पनि सुरुमा मैले भोट माग्दै हिँड्दा पनि मेरो वार्ड, मेरो माइतीहरू, स्वयं हाम्रो डमरध्वज दाइ माननीय सभासद पनि भएको वार्डमा धेरै ठुलो विकास गर्छु भनेर चाहिँ म अगाडि बढिनँ। सायद जति सकेसम्म महिला क्षेत्रमा चाहिँ केही अगाडि बढाउँछु कि केही नयाँ नयाँ कार्यक्रमहरू ल्याउन सक्छु कि भनेर मैले आश्वासनहरू देखाएको थिएँ सर। त्यो चाहिँ पुरा गर्नुभयो कि गर्नु भएन? आश्वासन मात्रै रह्यो कि पुरा पनि गर्नुभयो? अब त्यस विषयमा सबै पुरा त हुन सकेन होला। मेरो माइती गाउँका जनताहरू सबै सन्तुष्टि त हुनु भएन होला, तरै पनि केही कुराहरूमा राहत पुर्याएँ कि भन्ने जस्तो लाग्छ। अब जस्तै एकल महिलालाई उपाध्यक्ष जस्ता पाता भनेर जम्मा मिरिङदेन मेरै माइती गाउँ वार्डलाई मात्रै नभनौँ, मिरिङदेन भोरीलाई 72 घरलाई जस्ता पाता वितरण गरेका थिएँ।
6 वार्डलाई 6 वार्डलाई 72। 72 भन्दा यहाँ चाहिँ त्यस्तै 12 घर जस्तो भाग पर्यो होला। त्यसै गरी महिलाहरूकै समस्यालाई लक्षित पारेर अब महिला भवनहरू लगभग 6 वार्डमा निर्माण भयो र महिलाहरूको पीडालाई बुझेर मध्यनजर गरेर कुटानी फिसानी मिल 6 वार्डमा निर्माण भएको म जानकारी गराउँछु र भूगोलको विगततालाई पनि मध्यनजर गरेर अझै पनि मिनी मिलहरू पनि स्थापना गर्दैछौँ, सुरुवात गर्न जारी छ र त्यस्तो सामान्य कार्यक्रमहरू सानो कार्यक्रमहरू निकै नै अगाडि बढाएको छु। अब एउटा सानो अब न्यायिक समितिको पनि संयोजक र महिला क्षेत्रमा मिरिङदेन भोरीको पनि उपाध्यक्ष र सानो एउटा झै झगडा एउटा मुद्दा निवेदन बोकेर पालिकासम्म आउनुलाई यो टाढा टाढाका वडा जनताहरू दुःख पाउँछ भनेर निकै लगानी गरेर 23 जना मेलमिलापकर्ताहरू पनि निर्माण गरेको थिएँ। यो पनि मेरै कार्यकालमा पालिकाभरिमा प्रत्येक वाडामा 4 जनाको दरले। त्यसै गरी महिलाहरूलाई नै लक्षित गरेर अब खाजा बनाउने कुरामा कुकम्यानको पनि ट्रेनिङ गरेका छौँ। त्यसमा पनि प्रत्येक वाडाको 2-2 जना गरेर 12 जनाले ट्रेनिङ दिएका थियौँ र आफ्नो पालिकालाई अलिक बजारीकरणलाई आफ्नो पालिकालाई बजार व्यवस्था गर्नुको निम्ति आफ्नो आय आर्जन पनि अलिक बढोस् भन्ने उद्देश्यको साथ ब्युटी पार्लरको ट्रेनिङ पनि लगभग 2-2 जना वाडाको दरले 12 जनाले ट्रेनिङ दिएका थियौँ गाउँपालिका भरिमा। हुन्छ। अब धेरै योजनाहरू 5 वर्षको अवधिमा यहाँ सञ्चालन गर्ने क्रममा वडा अध्यक्ष आज ठाकुर सिंह लिम्बू हुनुहुन्न, उपचारका लागि बाहिर जानुभएको रहेछ। उहाँ निमित्त वडा अध्यक्ष हुनुहुन्छ पुरा लिम्बू। पुरा सर, वडाले चाहिँ के गर्यो नि? वडामा के भूमिका निर्वाह गर्नुभयो? वडामा के भयो 5 वर्षको अवधिमा? तपाईँहरूको कार्यकाल सकिँदै गर्दा हामीले वडामा यो गऱ्यौँ भन्ने काम के गर्नुभयो? स्वाभाविक नालबुको साङजिमदेखि नालबुको सामाबुङसम्मका जनताहरूलाई टिमको तर्फबाट माफी माग्न चाहन्छौँ, किनभने हामीले निर्वाचन ताका 29वटा घोषणा पत्रहरू थिए। त्यो घोषणा पत्र अनुसार 100% अथवा हुबहु हामीले व्यवहारमा ल्याउन सकेनौँ। के रह्यो त्यस्तो अवरोध? किनकि हामी सङ्घीयता पश्चात पहिलो जनप्रतिनिधि भएको हिसाबले अनुभवको कमजोरले गर्दाखेरि त्यो गर्न सकेनौँ। त्यस पछाडि त 2 वर्षसम्म त गाउँपालिकामा नीति निर्माण नीति नियम बनाउनुमै व्यस्त भयौँ अनि अनुभवको कारण कमले गर्दाखेरि त्यो गर्न सकेनौँ। त्यसमा माफी माग्न चाह्यौँ र नालबुमा चाहिँ लगभग 70-80वटा योजनाहरू 4 वर्षको कार्यकालमा 5-5वटा कार्यकालको चाहिँ सम्पन्न हुन बाँकी छ। 70-80वटा मध्येमा लगभग सबै नै सम्पन्न भएको हामीले महसुस गरेका छौँ। एउटै मात्र हो हामीले सम्पन्न गर्नु हुन बाँकी घोषणा पत्रको अत्यन्तै दुःखलाग्दो कुरा। घोषणा पत्रमा हामीले उल्लेख गरेका थियौँ कि प्रत्येक जनताको घर घरमा केन्द्रीय विद्युत केन्द्रीय लाइन पुर्याउने छौँ, प्रयास गर्नेछौँ भनेका थियौँ। तर त्यो सम्भव भएन, किनभने त्यो ठेकेदारको अलिकति ढिला सुस्तीको कारणले गर्दा त्यो हामी गर्न सकेनौँ सर। हुन्छ, धेरै योजना जे होस् तपाईँले सबैभन्दा राम्रो कुरा जति काम गर्नुभयो, गर्न नसकिएको कुरामा नागरिकहरूसँग माफी पनि माग्नुभयो। एउटा राजनीतिक दलको जनप्रतिनिधिको यो महत्त्वपूर्ण पाटो पनि हो, किनभने सबै काम एकमा गर्न सकिँदैन स्वभावैले। यो 5 वर्षको अवधि सिकाइ पनि थियो सायदै, तपाईँले नै भन्नुभयो। गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ सूर्य बराइली, तपाईँ चाहिँ दलित समुदायको एउटा नेतृत्व पनि गर्नुहुन्छ। यहाँको दलित सदस्य जो निर्वाचित हुनुभएको थियो, उहाँ चाहिँ जिल्ला समन्वय समितिको उपप्रमुख हुनुभयो, देवीमाया नेपाली। त्यस पछाडि
रिक्त पनि भयो। यो समुदायको उत्थानका लागि जनजीवनलाई माथि उठाउनका लागि चाहिँ के भूमिका पुरा भयो यो गाउँपालिकामा र खास गरी यो वडामा? धन्यवाद आनन्द सर। यो संहिता पछाडिको स्थानीय तहको पहिलो कार्यकालको जनप्रतिनिधिको हैसियतले त्यसमा पनि विशेष गरेर दलित समुदायको लागि के भयो भन्ने कुरामा हामीले धेरै कामहरू गर्नुपर्ने थियो। अघि पनि उठिसकेको छ, त्यो कुरामा धेरै कामहरू बाँकी पनि रहे। विशेष गरेर दलित समुदायको लागि हामीले के गर्न सक्छौँ र के गर्नु पर्थ्यो भन्ने कुरामा हामीले कार्यपालिकामा गाउँसभामा धेरै विषयमा छलफलहरू गरेका छौँ। यहाँको दलित समुदायको जनजीविकालाई उठाउनको निम्ति विभिन्न आयमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने भनेर हाम्रो गाउँपालिकामा आउने टोटल बजेटको 5% बजेट लक्षित कार्यक्रममा त्यो चाहिँ दलित, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिकाहरूलाई हामीले प्रत्येक आर्थिक वर्षमा छुट्याएर उनीहरूको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयवस्तुमा जोडेर खर्च गर्ने गरेको छ आनन्द सर। त्यो सँगसँगै अरू मानसिक रूपमा पनि एउटा जातीयहीनतालाई अन्त्य गर्नको निम्ति विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र सिङ्गो गाउँपालिकालाई नै छुवाछुतमुक्त गाउँपालिका घोषणा गर्ने गरीको हामीले नीति कार्यक्रम पनि ल्याएका थियौँ। र यो वडा त पहिल्यै भइसक्यो। वडा त पूर्वाञ्चलकै 12औं नम्बरमा छुवाछुतमुक्त घोषणा भएको छ, मेरिङदेन छ। बाँकी 5वटा वडालाई पनि त्यसरी नै गर्ने भनेर हामीले नीति कार्यक्रममा ल्याएका थियौँ। तर त्यो कार्यक्रमलाई अहिले पनि हामीले निरन्तर रूपमा बजेटिङ गरेर राखेको छ। यो विश्वमा फैलिरहेको कोभिडको महामारीको कारणले गर्दाखेरि पनि त्यसलाई एउटा अवरोध भयो। विभिन्न त्यो अब घोषणाकै लागि मात्रै गर्दाखेरि त सम्भव थियो, तर सम्पूर्ण राजनीतिक दल, स्थानीय स्तरका समुदायहरू, अन्य सबै जातजातिका व्यक्तित्वहरूसँग छलफल अन्तर्क्रिया गरेर विभिन्न त्यसका चरणहरू पार गरेर गर्नुपर्ने मापदण्ड भएकोले गर्दाखेरि त्यो कार्यक्रमलाई चाहिँ हामीले पूर्ण रूप दिन सकेका छैनौँ। तथापि अब यो बाँकी रहेको हाम्रो लगभग 55, 51, 52 दिन कति छ, त्यो दिनमा पनि हामी यो दिनमा पनि केही प्रयास गर्ने हामीले अठोट लिएका छौँ। त्यसको समिति बनाएको छ, त्यो समितिले अब काम सुरु गर्छ होला सर। म अलिकति हाम्रो पुरा सरसँग एउटा मात्रै प्रश्न सोध्नु पर्यो। गाउँपालिका अध्यक्ष फरक दलको मान्छे, यो वडा अलि फरक दलको वडा, गाउँपालिका अध्यक्ष उपाध्यक्षले खास गरी अध्यक्षले फरक दलको भएको नाताले गर्ने व्यवहार चाहिँ यो वडाप्रति तपाईँहरूप्रति कस्तो भयो? म र मेरो अथवा नालुको टिमको तर्फबाट उहाँलाई सल्युट गर्नुपर्ने मान्छे नै हो। किनभने 4 वर्ष बितायौँ, उहाँले फलाना दलले जितेको वडा भनेर कहिले भेदभाव गर्नु भएन मेरो अनुभवमा। आगामी दिनमा गर्नुहुन्छ भने त्यो उहाँकै कुरा रह्यो। अब त करिब कार्यकाल सकिन आँट्यो यो वर्षको, होइन? हजुर। अनि उपाध्यक्षज्यूले पनि यहाँ सबैभन्दा लोकप्रिय कार्यक्रम अघि उहाँले पनि भन्नुभयो, महिला सङ्घको उपाध्यक्ष कार्यक्रम ल्याउनुभयो, जस्ता पाता वितरण। त्यो कार्यक्रम नालुमा अत्यन्तै लोकप्रिय भएको छ। उहाँको पनि राम्रै सपोर्ट छ। आगामी दिनमा पनि उहाँको सपोर्ट हामीले आशा गरेका छौँ र हाम्रो अध्यक्षज्यूको पनि सपोर्टहरू आशा गरेका छौँ। हुन्छ, गाउँपालिका अध्यक्षज्यू, तपाईँले नै चाहिँ यो वडाका लागि के गर्नुभयो? अघि उपाध्यक्षज्यूले त भनिहाल्नुभयो माइती गाउँको लागि अन्त जति गरेको छ त्यो अनुसारकै गरियो भनेर। तपाईँ आफैले यो गाउँपालिका यो वडाका लागि फरक चाहिँ के गर्नुभयो? अब सबैभन्दा त हामीले जब यो स्थानीय निर्वाचन पछाडि आएपछि मैले यो वडाको लागि चाहिँ यो वडाको सम्पूर्ण नागरिकहरूलाई सेवा सुविधा उपलब्ध गराउने कुरामा हामीले चुनाव जित्दै गर्दाखेरि यो मेरिङदेन गाउँपालिकाको नाममा एउटा केही कागजको टुक्रासम्म पनि नभएको अवस्था र 0 लेभलदेखि हामीले सुरु गरेको अवस्था, काम गर्नु सुरु गरेको अवस्था। अब त्यतिखेर चाहिँ हामीले यो वडाको नागरिकहरूलाई चाहिँ सेवा सुविधा दिनको लागि पहिलो नम्बर बरु गाउँपालिका हामी व्यक्तिको घरमा चाहिँ भाडा बसेर पनि वडाको चाहिँ भवन पहिला बनाएर यस वडाको नागरिकहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने एउटा सोच बनाएर यस वडाको वडा कार्यालयको भवन बनाएर यहाँको नागरिक
हरूको चाहिँ सेवा सुविधालाई सुलभ गर्ने काम गरियो। तर यो त तपाईँ आउनुभन्दा अगाडि नै बनिएको थिएन र यो भवन त? यो बनिएको थियो, तर यहाँ जस्तै स्वास्थ्यको कुरामा पनि स्वास्थ्य पनि दुःख सुख यहीँ चलेको थियो र स्वास्थ्यको भवन पनि माथि बनिएको छ। अघि पनि कुरा जोडिएको थियो स्वास्थ्य भवन बनाउने कुरामा हाम्रो माननीयज्यूको पनि ठुलो पहल र हामी पनि गाउँपालिकाबाट पनि केही सहयोग र सपोर्ट गरेकोले स्वास्थ्यको पनि व्यवस्था गर्न सकियो। हुन्छ, अब एकैछिन सहभागीहरूको पनि कुरा सुनौँ न। 5 वर्षको सङ्घीयतापछिको 5 वर्षको अवधि सकिँदै गर्दा यहाँ चाहिँ पूर्व उपप्रधान पञ्च, प्रधान पञ्च अनि शिक्षकहरू पनि हुनुहुन्छ, राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ। तपाईँहरूकै बुझाइमा चाहिँ कस्तो रह्यो यो 5 वर्षको? संविधान सभा सदस्य पनि भएको वडा अनि खास गरी गाउँपालिकाले के भूमिका निर्वाह गर्यो 5 वर्षमा? तपाईँहरूले चाहिँ के पाउनुभयो? यो 5 वर्षको कार्यकालमा अलिकति कस्तो मलाई लाग्छ भन्दाखेरि यो विकास निर्माण सम्बन्धीका कुराहरूमा अलिकति म चाहिँ नजिक नरहेर केही कुराहरू स्पष्टसँग नबुझेको एउटा कुरा। शिक्षा क्षेत्रको मान्छे हुनुभएकोले शिक्षाका लागि के परिवर्तन हुनुपर्थ्यो, के भयो के भएन? शिक्षा क्षेत्रमा परिवर्तन भनेको परिवर्तन त भयो नै होइन। परिवर्तन भयो भन्दाखेरि तपाईँको सालहरूमा 2 वर्ष, 5 वर्ष, 7 वर्षमा त्यस्तो खालको कोर्सहरूको परिवर्तन भएर आयो। त्यसमा एउटा अलिकति पठन पाठनमा पुराना शिक्षकहरूलाई अलिकति समस्या हुने अनि नयाँ अब शिक्षकहरूलाई अब भनेपछि आयोगहरू नखुल्ने, त्यहाँ त्यो भनौँ पुरानै शिक्षकले ओगट्ने कामहरू भयो। त्यसले गर्दाखेरि पढाउने कुराहरूमा केही त समस्या आएको नै पाइन्छ। तर अब त्यसलाई अब यो के भन्नु, सरकारको नीति नै त्यस्तो हो कि बा के हो होइन। नभएदेखि त्यो समय परिस्थिति अनुसार सालमा उसले आयोग विज्ञापन खोल्नु पर्थ्यो, त्यो कार्य भएन। त्यसले गर्दाखेरि धेरै पुराना शिक्षकहरूले चाहिँ ठाउँ ओगटेको पाइयो र यो शिक्षकहरूको जुन सेवा अवधि जुन छ त्यो सेवा अवधिलाई अलिकति घटाएर नयाँ पुस्ताहरूलाई ठाउँ दिनु पर्थ्यो, त्यो एउटा काम भएन। अब पुराना शिक्षा नियमहरूलाई नै धेरै अब यहाँ अङ्गीकार गरिएको देखियो होइन। अनि अब तर तपाईँको कोर्स भने विषय भने नयाँ खालका कुराहरू आएको र त्यहाँ पढाउने टिचरहरूलाई समस्या भएको मैले महसुस गरेँ। हस्, तपाईँको परिचय पनि दिनुहोस् न। मेरो चाहिँ होम प्रकाश तुम्बाम्फे, श्री नालबु आधारभूत विद्यालय नालबु। म चाहिँ अहिले मेरो नाम चाहिँ सुस्मिता गजराज हो। यही नालबु वडा नम्बर 6 हो मेरो घर चाहिँ। मलाई ठिकै लाग्यो, राम्रै लाग्यो। योजनाहरू नयाँ आउँथ्यो, राम्रै लाग्यो, ठिकै लाग्यो मेरो विचारमा। खास गरी के चाहिँ राम्रो लाग्यो तपाईँलाई? के चाहिँ राम्रो भयो जस्तो लाग्यो? राम्रो भन्दा पनि अब यसो अब योजनाहरू आउँथ्यो होइन, वाडामा नयाँ योजनाहरू आउँथ्यो, अब त्यही नै लाग्यो। हस् त, मेरो परिचय डम्बर बिक हो। म यहाँ दलितहरूको एउटा सानो समूह पनि छ, समूहको अध्यक्ष पनि हुँ। यो 5 वर्षको कार्यकालको योजनाहरू सबै राम्रै लाग्यो मलाई। अब सही ढङ्गले नै गाउँपालिकाबाट योजनाहरू विनियोजित भएर छुटेर आउँछ। तर यहाँ गाउँमा आएर अलिकति कस्तो लाग्यो। म 2-4 योजनाहरूमा चाहिँ मलाई समितिको सदस्यसम्म राखे। समितिको सदस्य त राखे साथीहरूले, तर कहिले फरफराक हुन्थ्यो, कहिले निकासा गरिन्थ्यो, कहिले काममा सुरु गर्नुपर्ने त्यो जानकारी चाहिँ अलिकति दलित भएको नाताले गर्दा नदिएका हुन् कि साथीहरूले। म त्यसमा चाहिँ त्यति सहभागी भइनँ। मित्र दाइ, सङ्घीयताको 5 वर्ष कस्तो रह्यो? खास गरी जनप्रतिनिधिहरूको भूमिका के रह्यो? अब गर्नुपर्ने के रह्यो? सिकाइ के रह्यो जस्तो लाग्छ तपाईँलाई? धन्यवाद आनन्द सर। मेरो विचारमा
यो संहिता प्राप्त हुँदा यसका मैले पहिले पनि कुरा उठाएको थिएँ। विकास भन्ने बित्तिकै तीनटा कुरा प्रमुख हुन्छ। एउटा भौतिक विकास, एउटा सामाजिक विकास र एउटा आर्थिक विकास। अब यो 5 वर्षे लगभग 4 वर्षे कार्यकालमा यहाँको जनप्रतिनिधि मित्रहरूको चाहिँ बढी ध्यान चाहिँ खालि भौतिक विकासमा मात्रै गयो। अब हिजोको राज्य संरचनाले सिर्जना गरेका सामाजिक विकृति विसङ्गतिहरू छन्, अनि आर्थिक विकास गर्नको निम्ति विभिन्न किसिमका कठिनाइहरू छन्। आर्थिक विकास हुन नदिने हाम्रा सांस्कृतिक परम्पराहरू छन्, त्यसलाई रूपान्तरण गर्ने दिशातर्फ चाहिँ त्यति ध्यान गएको मैले पाइनँ। अब विकास निर्माणको सन्दर्भमा, भौतिक विकास निर्माणको सन्दर्भमा त राम्रै काम भएको छ। अब अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू राजनीतिक दलमा फरक भए तापनि विभेद गरेको हामीले पाएका छैनौँ। राम्रो नै भौतिक विकास निर्माणमा चाहिँ अगाडि बढेको नै मैले चाहिँ महसुस गरेको छु सर। हुन्छ हजुर, तपाईँको बुझाइ कस्तो संहिताको 5 वर्ष? धन्यवाद आनन्द सर। वास्तविक संहितामा देश गइसकेपछि जति पनि यो नाल्बुमा हुनुपर्ने विकास निर्माणको काम शैक्षिक क्षेत्रमा पनि त्यत्रो भए जस्तो लाग्दैनन्। किन त भन्दाखेरि नाल्बु गाविस भनेको दुईचोटि माननीय जन्म भएको, माननीयले चाहिँ जितेको ठाउँ। शैक्षिक क्षेत्रमा अहिले पनि हाम्रो नाल्बु गाउँ विकास समितिमा 10+2 को क्लासहरू चलेको छैन। यो सबैभन्दा दुर्भाग्य कुरा हो। यहाँको विद्यार्थी भनेको 3 घन्टाको बाटो थुकीमा दाइराखेको अवस्था देखिन्छन्। दोस्रो पक्ष नाल्बु गाउँ विकास समिति भनेको प्राकृतिक सम्पत्तिले भरिपूर्ण गाउँ विकास समिति पनि हो। यहाँको महिलाहरूलाई सिपमूलक तालिमहरू गरेर अल्लो उत्पादन गरेर यहाँनिर चाहिँ अल्लोलाई प्रशोधन गरेर चाहिँ एउटा कपडा, ढाक्रा कपडा जस्तो चाहिँ रोजमूलक कार्यक्रममा यहाँको जनप्रतिनिधिहरूको ध्यान नभएको देखिन्छन्। वास्तविक कुरा भौतिक विकासमा पनि ढिलो सुस्ताइ। जस्तै अब छिमेकी गाउँ विकास समिति छिमेकी वार्ड थुकिमाको तुलनामा अहिले हाम्रो एउटा सडकको अवस्था पनि हद्दै खचेको देखिन्छन्। दोस्रो पक्ष चाहिँ अब विद्युतीय तारहरू पनि अब आर्थिक अवस्था अथवा हामीले यो वर्षभित्र गरिसक्नुपर्ने कामहरू अहिलेसम्म हाम्रो एउटा पोल गाड्ने कार्य पनि नसकेको देखिन्छन्। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूबाट सन्तोषजनक काम भयो भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। तपाईँहरूले चाहिँ यति टाढा आएर सेवा प्रवाह गरिराख्दा कतिको सन्तुष्टि मिलेको छ? कसरी सेवा प्रवाह गरिराख्नु भएको छ? भौगोलिक हिसाबले टाढा, कर्मचारीको सङ्ख्या एकदमै कम, अनि धेरैवटा जिम्मेवारी, प्राविधिकको पनि जिम्मेवारी पुरा गर्नुपर्ने, वडा सचिवको पनि जिम्मेवारी पुरा गर्नुपर्ने। पहिलाको तुलनामा सरहरूको कुरा सुन्दाखेरि अब हामी तलदेखि हिँडेर आएको यस्तै भन्दै हुनुहुन्थ्यो। अहिले हामी चाहिँ यहीँदेखि यहीँसम्म राम्रो छ। अनि कर्मचारीहरू त धेरै नै कमहरू हुनुहुन्छ, त्यसको लागि पनि हामीलाई सहयोग त गरिराख्नु भएको छ। हामी सचिवको प्राविधिकहरूले चाहिँ कतिको सहयोग गर्नुहुन्छ तपाईँहरूलाई काम गर्ने पाटोमा? नागरिकहरूले धेरैले सहयोग पनि गर्नुहुन्छ, धेरैले चाहिँ कसैले चाहिँ त्यस्तो नबुझेर हो कि के टाइम अनुसार हुँदैन, त्यस्तै छ। अलिअलि आलोचना पनि गर्नुहुन्छ? आलोचना पनि आउँछ नि, काम गर्दा आलोचना आउनै पर्यो। आलोचना र सम्मान कुन बढी छ? सम्मान नै बढी छ। आलोचना भन्दा सम्मानै बढी छ। हाम्रो सरको कस्तो अनुभूति गरिराख्नु भएको छ? मेरो नाम चाहिँ देवेन्द्र प्रजापति हो। म चाहिँ स्वास्थ्य शाखा प्रमुख हो यहाँको। यहाँ पहिलादेखि मेरो 2 वर्ष कार्यकाल भयो यहाँ आएको मेरो। तर पहिलादेखि नि जति हुनुपर्ने नि, पहिला जति हामी काम गर्थ्यौँ, यहाँ ठाउँको अभावहरू पनि हुन्थ्यो। हाम्रो बर्थिङ सेन्टर हुँदाखेरि एउटै रुममा सबै थोक मिलाउनु पर्ने, तर अहिले स्वास्थ्य भवन माथि बनाइदिनु भएकोमा उहाँहरूले धेरै धन्यवाद छ। अनि माथि काम गर्न हामीले धेरै सहज पनि भएको छ। पहिलादेखि धेरै कठिनाइ भएर अहिले धेरै सहज पनि भएको छ। अनि त्यसमा लगायत हामीले बस्ने व्यवस्था पनि उहाँहरूले
मिलाइदिनु भएको, त्यही क्वार्टर बनाइदिनु भएको। अहिले धेरै बर्खायाममा हामीलाई हिँडुल गर्नु पर्दैन। अनि के भन्छ नि, हाम्रो यहाँ पेसेन्टहरूलाई नै भनौँ, बिरामीहरूलाई सहयोग गर्नको लागि हामी तत्पर नै हुन्छौँ। इमर्जेन्सी बिरामीहरू आउँदाखेरि त्यस्तो हामीलाई कतै यहाँदेखि माथि जानु पर्दैन। त्यहीँ हुँदाखेरि त्यही उहाँहरूलाई सहयोग गर्न अलि हामीले सहज भएको छ। जस्तो गर्भवती सुत्केरी महिलाहरूले टोल टोलमै सेवा पाउँछन् कि बर्थिङ सेन्टरै आउनुपर्छ? होइन सर, बर्थिङ सेन्टर अहिले हाम्रो 0 होम डेलिभरी सुरु गर्नुभएको छ गाउँपालिकाले। त्यसै कारणले हामीले घरमा सुत्केरी गराउँदैनौँ। हामीले सबैले जानकारी गराइदिएका छौँ। हामीले राहत पनि वितरण गर्दैछौँ उहाँहरूलाई, जसरी बाटो यातायात खर्च हुन्छ। त्यसै कारणले हामीले सबैजनाले यहाँ बर्थिङ सेन्टरमा बोलाएर हामी उहाँहरूले सेवा प्रदान गर्दैछौँ। हस्, धन्यवाद। गाउँपालिका अध्यक्षज्यू, तपाईँले अघि नै भन्नुभयो हामीले चाहिँ पहिलो बैठक त चौरमा बसेर गरेका हौँ भनेर। यो 5 वर्ष अवधि पुरा हुँदै गर्दा पनि कर्मचारी चाहिँ दिन सक्नु भएन होइन स्थानीय तहलाई? अब यो कुरामा आनन्द सर, म के भन्न चाहन्छु भने सबै अब उपस्थित साथीहरूलाई पनि के जानकारी म गराउन चाहन्छु भने हिजो पनि यो तल 4 नम्बर 5 नम्बर वार्डमा कुरा उठेको थियो। कर्मचारी हामीसँग गाउँपालिकाले कर्मचारी पठाइदिएन, वडामा सचिवसम्म नभएको अवस्था भनेर भन्नुभयो। अहिले मेरिङदेन गाउँपालिकामा यो वडामा मात्रै होइन, गाउँपालिकामा पनि कर्मचारी नभएको अवस्था माथिबाट के अरे सङ्घीय सरकारले पठाउनु नसकेको अवस्था र गाउँपालिका पनि हामी करारको कर्मचारीहरू र धेरै जस्तो कार्यालय सहयोगी साथीहरूलाई भर्ती गराएर नियुक्ति गराएर उहाँहरूबाट पनि हामीले जिम्मेवारी दिएर काम गराएको अवस्था छ। त्यसैले गर्दाखेरि वडा सचिवहरू हामीले अहिलेसम्म 5 वर्षसम्ममा एउटै पनि वडा सचिव स्थायी नआएको। अनि वडा कार्यालय सञ्चालनको लागि हामीले वडा सचिवको जिम्मेवारी यसरी स्वास्थ्यको, शिक्षाको हेड सरहरूलाई, सरहरूलाई हामीले दिएर वडा सञ्चालन गरेको छौँ। काम गरे बापत अरू केही सुविधा पनि पाउनुहुन्छ कि जुन पारिश्रमिक छ त्यसैमा भर परेर काम गर्नुपर्छ? अब तलब त हामीले त्यही उहाँले खाइपाई आउनुभएको तलबमै हामीले दिएको छौँ र अरू सुविधाहरू भनेको थरै थरै उहाँहरूको केही काम गरे बापत सुविधाहरू गाउँपालिकाले उपलब्ध गराएको छ, गराउँछ त्यो चाहिँ। हजुर। सभासदज्यू, तपाईँमाथि पनि एउटा प्रश्न उठ्यो। 2 पटक निर्वाचित हुनुभयो, सभासद पनि हुनुभयो। +2 पढ्न यहाँको विद्यार्थीले बाहिर जानुपर्छ भन्ने प्रश्न पनि उठ्यो। अनि केन्द्रीय योजनाहरूका विषयमा पनि कति योजनाहरू धेरै आउनु पर्थ्यो। अघि गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो सहयोग धेरै पाएँ भनेर, तर स्थानीयले चाहिँ खासै अनुभव गरेको खासै कुरा गर्नु भएन। केमा कमजोरी भयो? बुझाउनमा कमजोरी भयो कि ल्याउनमै कमजोरी भयो? यो बुझाउनमा कमजोरी भयो जस्तो मैले महसुस गरेको छु। म यहाँ यस क्षेत्रका जनताले 64मा निर्वाचित गरेपछि मैले यो क्षेत्रको सिङ्गो विकासको निमित्त मलाई जनताले जिम्मेवारी दिएर पठाएको छन्। मैले त्यो समय महसुस गरेँ हो। र मैले सबभन्दा पहिलो यो तम्बरमा पुल चाहिन्छ भन्ने हिसाबले 65-66मा यो तम्बरको पुल हाल्नमा सफल भएँ। 66-67मा मैवा र हान्द्रुङको पुल तम्मरमै 2टा पुल हाल्नमा सफल भएँ। अहिले हान्द्रुङको पुल सम्पन्न हुन सकिरहेको छैन ठेकदारीको कमजोरीले गर्दाखेरि। र 66-67मा मैले यो मेरिङदेन त्यतिखेर संहिता कार्यान्वयन हुन सकेका थिएन, संविधान निर्माणको प्रक्रियामा थियो। र यो पुल मैले हालिसकेपछि 66-67मा यो दोभानदेखि अहिले नालबुको साङदिनसम्मको रोड मैले क्षेत्रीय सडकमा हाल्न सफल भएँ, रातो किताबमा ल्याउन। र 3 वर्षमा क्षेत्रीय सडकमा हालेपछि पहिला 72 लाख आयो, दोस्रो वर्ष 55 लाख आयो र तेस्रो वर्ष 37 लाख आयो। त्यो 3 वर्षमा त्यो रकमले ठेक्कापट्टाबाट लिङतेकको कान्छी चोकसम्म पुग्यो है। र 70मा पुनः यहाँको जनताले मलाई संविधान सभा सदस्य निर्वाचित गराए। र त्यस पछाडि मैले 71-72मा जम्मा 5 करोड हाल्न सफल भएँ यो रोडको निमित्त। र त्यो 5 करोडले
कान्छी चोकदेखि नाल्बु थुकीमा हुँदै नाल्बुको पाँदुलङसम्म पुग्यो त्यो रकमले 3 वर्षमा। बहुवर्षीय ठेका हो। र त्यस पछाडि 73-74मा मैले विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बहुवर्षीय ठेका भनेर यो रोडमा जम्मा 20 करोड हालेको छु। त्यो 20 करोड बहुवर्षीय ठेका 73-74देखि कार्यान्वयन प्रक्रियामा गयो र त्यो दोभान बजारदेखि यसलाई विस्तार गरेर पाँदुलुङदेखि साङजिमसम्म यसको ट्र्याक ओपन 2टा ठेक्का लागेको थियो। तर ठेकदारको कमजोरीले गर्दाखेरि दोभानदेखि यता यो बाटो विस्तार गर्ने क्रममा धेरै ढिलासुस्ती भयो। त्यसमा ठेकदारले 2टा ठेकदारलाई चाहिँ के भन्छ त्यहाँ उनले ठेकदार 2 जनालाई उप ठेक्का दिएर काम लगाउनु पर्यो र अन्तमा 2टै ठेकदारले पनि राम्रो काम नगरेपछि हामीले अन्तिममा हाइड्रोलाई जिम्मा लगायौँ र त्यो बहुवर्षीय ठेका कार्यान्वयन हुँदै गर्दाखेरि 73-74देखि 75-76मा संहिता कार्यान्वयन भइसकेपछि त्यो बहुवर्षीय ठेका यो ताप्लेजुङमा 4वटा थियो। एउटा दोभान नाल्बु, अरू यो पाथिबारा सुकेटार र काबेली थेचम्मु र पूर्वको बर्डाडा साबलाखो, यी 4वटा बहुवर्षीय ठेकामा 71-72मा लाग्यो। त्यसमा सबभन्दा बढी पैसा यो मेरिङदेखिको दोभानदेखि साङजिमसम्म बाटोमा 20 करोड थियो। तर पैसा मात्रै आएर हुन्छ र काम पनि हुनुपर्छ, काम पनि देखिनुपर्छ। म अहिले यो विषयमा आउँदैछु र ती सम्पूर्ण बहुवर्षीय ठेकाहरू संहिता कार्यान्वयन भइसकेपछि प्रदेशमा आयो र प्रदेशमा आइसकेपछि प्रदेशमा मैले मुख्यमन्त्री त्यो समयमा शेरधन राई हुनुहुन्थ्यो र गाउँपालिका अध्यक्ष गणेशजी आइसकेपछि उहाँलाई पनि फोनबाट मैले बोलाएँ र विराटनगरमा मुख्यमन्त्रीको कार्यालयमा हामी उपस्थित भयौँ र मुख्यमन्त्रीलाई मैले त्यो 4वटा योजनाहरूको फोटोकपी गरेर भौतिक मन्त्रालयबाट ल्याएको थिएँ र उहाँलाई हामी 2 जना भएर रिक्वेस्ट गऱ्यौँ र पछिबाट उहाँले पैसा कम आएको छ र तपाईँहरूको जिल्लामा 4वटा मध्ये तपाईँहरू पहिला आउनुभयो, म तपाईँहरूको बाटोलाई म पहिलो प्राथमिकता दिन्छु, अरू 3टालाई दिन सक्दिनँ भन्नुभयो। स्वयं गाउँपालिका अध्यक्ष गणेशजी त्यहीँ हुनुहुन्थ्यो र प्रदेशले पछिबाट 2 करोड निर्णय गर्यो र अहिले त्यो 2 करोडबाट दोभानबाट यो बाटो विस्तारको निमित्त पुनः खर्च गरियो र पाँदुलुङदेखि चाँगासम्म पुग्ने त्यो पैसाले, प्रदेशको पैसाले बाटो ट्र्याक ओपन गरियो र त्यो समयमा मैले सबभन्दा बढी संसद सभासद गइसक्दै ठुलो उपलब्धि मानेको दोभानको पुल हो र महीँबाट हाम्रो त्यो पुल बन्यो। हस्, हुन्छ। विकासका योजनाहरू क्रमिक रूपमा चलिरहने योजना, खास गरी +2 पनि एउटा हुन सकेन। +2 मैले +2 को निमित्त सांसद हुँदैखेरि निकै पहल गरे हो, तर यहाँको राजनीतिक दलहरूबाट कुनै त्यसको सपोर्ट मैले पाइनँ। मैले पाँदुलमा +2 बनाउनु पर्छ। राजनीतिक दल किन चाहिन्छ र +2 बनाउन? होइन, त्यसको निमित्त यहाँबाट कुनै डकुमेन्ट त पेश गर्नु पर्ला नि त सम्बन्धित निकायमा, तर त्यो कुरो पेश हुने कुरामा कसैबाट पहल भएन है। त्यसरी पछिबाट मैले मात्रै प्रयत्न गरेर यो सम्भव नहुनेछ भनेर मैले पछि चाहिँ हुन्छ। अर्को कुरा, यो गाउँपालिकामा अहिले साथीले यहाँ उपस्थित साथीले भन्नुभयो केन्द्रीय योजनाहरू यहाँ साह्रै देखिएन भन्ने कुरा, त्यो साथीहरूले जानकारी नपाएर होला। म संविधान सभाको सदस्य अब जानकारी पाउनु भयो नि त, तपाईँले भन्नुभयो बाट रिटर्न भइसकेपछि यो वार्डमा मात्रै मैले 26 करोड पैसा हालेको छु नाल्बुमा मात्रै। त्यो चाहिँ कसको खल्तीमा गयो कि त्यो म आउँदैछु। जम्मा 3टा पुल 15 करोडमा हालेको छु। लोवा खोलाको लुमापाटीमा एउटा, माथिल्लोमा एउटा र याङवा खोलामा 15 करोडको योजना परेको छ। त्यसमा लुमापाटीको पुल निर्माण हुँदैछ ठेक्का लागेर, याङवाको ठेक्का निस्किसक्यो र यो लोवा खोलाको माथिल्लो छिर्ने बाटो यही आर्थिक वर्षमा चाहिँ ल्याइया हो। त्यसको सर्वे सडक विभागबाट आउँदैछ र यो 2 वर्ष कार्यकालमा 3टा पुल 15 करोडको बनिसक्छ र यो केन्द्रीय लाइन यो नालुमा मात्रै 5 करोडको निर्माण हुँदैछ, तर ठेकदारले अलिकति ढिलासुस्ती गरिरहेछ
र राष्ट्रिय योजना आयोगबाट मैले यो बाटोमा पुनः लोमा खोलादेखि साङजिमसम्मको निम्ति जम्मा 6 करोड हालेको छु, जम्मा 26 करोड यो रकम हालेको छु म सांसद नहुँदाखेरि पनि। तर यो कुराहरूमा अहिले 2 करोडको गाउँपालिकाले ठेक्का निकालेर त्यो 6 करोडमध्ये लोमा खोलादेखि अहिले निर्माण हुँदैछ र अब 2 कार्यकाल 2 वर्षपछि 4 करोड खर्च हुन्छ, त्यसले साङजिमसम्म यो बाटोले चाहिँ गति लिन्छ। हस् सूर्य सर, अघि दलित समुदायको अध्यक्षले पनि भन्नुभयो अनि नेत्र सरले पनि भन्नुभयो भौतिक विकासमा मात्रै ध्यान गयो, अरूमा ध्यान गएन भनेर। अनि दलित भनेर हो कि किन हो योजनाका बारेमा जानकारी गराइँदैन भनेर। तपाईँ पनि यही ठाउँको मान्छे, गाउँपालिकाको प्रवक्ता, गाउँपालिकामै के भयो भन्ने जानकारी दिने अधिकार पनि तपाईँसँग छ, त्यो तपाईँको कर्तव्य पनि हो। किन जानकारी नपाउनु भएको उहाँहरूले? धन्यवाद आनन्द सर, प्रश्नको लागि सहभागी साथीहरूलाई पनि धन्यवाद। यो भौतिक पूर्वाधारमा मात्रै बढी ध्यान गयो भन्ने कुरा स्वाभाविकै हो, किनभने अहिले यो सङ्घीयता कानुन भए पछाडि पहिलो हाम्रो कार्यकालमा धेरैभन्दा धेरै सेवाग्राही जनताहरू भौतिक पूर्वाधारमा नै बढी फोकस भएको भेटियो र त्यो आधारभूत आवश्यकता जस्तो पनि देखिन्छ। अन्य विकास गर्नको लागि पनि भौतिक पूर्वाधार निर्माण नगरिकन सम्भव देखिएन र अरू जनजीवनसँग जोडिने अन्य विषयहरूमा पनि हामीले हाम्रो बजेटको भोल्युमले भ्याएअनुसार र जनप्रतिनिधिको भिजनले दिएअनुसारका कार्यक्रमहरू हामीले तय गरेका छौँ। जुन डम्बर दाइले उठाउनु भएको विषय चाहिँ उहाँले जुन समितिमा, म 2-4वटा समितिमा रहेको थिएँ, तर त्यो समितिभित्र पनि मलाई चाहिँ खासै जानकारी भएन। बजेट आउँदाखेरि बजेटलाई चाहिँ कसरी कार्यान्वयन भयो र निकासा फरफरा कसरी भयो भन्ने कुरा उहाँले त्यो सिङ्गो पालिकाको बजेट भन्दा पनि विनियोजन भएर उपभोक्ता समिति बने पछाडि त्यो समितिभित्रको कुरा हो जस्तो मलाई लाग्छ। पनि सोध्नु पर्यो, तपाईँ योजना अनुगमनको जिम्मेवारी पनि तपाईँसँग छ, बजेट बनाउने जिम्मेवारी पनि तपाईँसँग छ। योजना अनुगमन गर्दा उपभोक्ता समितिमा बसेका मान्छेहरूले थाहा पाउँछन् कि पाउँदैनन्, उनीहरूलाई थाहा दिनुपर्छ कि पर्दैन भन्ने कुराको चाहिँ अनुगमन गर्नुहुन्न, गर्नु भएन? अब यो अनुगमनको क्रममा चाहिँ अब हाम्रो कार्यपालिकाको निर्णय र कार्यविधि अनुसार मैले पहिला पनि भन्ने गर्थेँ 10 लाखदेखिको उँभो मात्रै म अनुगमन गर्छु। सायद त्योभन्दा सानो योजनाहरू पर्यो कि हाम्रो डम्बर दाइको योजना, त्यहाँदेखि उँधोको चाहिँ वार्डले नै जिम्मा दिन्थे, वार्ड अध्यक्षज्यूहरूले कसो गर्ने थियो। अनुगमन गर्दा चाहिँ उपभोक्ताहरूलाई थाहा छ कि छैन, उपभोक्ताहरू जानकारी राख्छन् कि राख्दैनन्, जानकारी गराइन्छ कि गराइँदैन, अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न? हामी गर्छौँ सर। सोध्नुहुन्छ सबैलाई? सोध्छौँ, उहाँहरूको निर्णय हेर्छौँ। अब सबैको सही छ छैन, उपस्थिति छ छैन। अब कुनै ठाउँमा यस्तो पनि भेटिया छ सर, अध्यक्ष सचिव होइन कोषाध्यक्ष यतिजना मिलेर मात्रै पनि काम गरेकोहरू देखिन्थ्यो। त्यसमा पनि हामी अनिवार्य सुझावहरू दिने गर्थ्यौँ। र यो वार्डको विषयमा चाहिँ त्यस्तो छ सर। अब सानोतिनो योजना चाहिँ सानो भएको हुनाले तपाईँलाई थाहा भएन, उहाँहरूले नै जिम्मा दिएको छौँ हामीले। हुन्छ, सम्भवतः आगामी दिनमा उहाँहरूलाई पनि जानकारी गराइन्छ होला, आगामी दिनमा उहाँहरूले पनि चासो राख्नुहुन्छ होला र जो उपभोक्तामा बस्नुभएको छ उहाँहरूले पनि जानकारी दिनुहुन्छ होला। अरू सहभागीहरू, तपाईँहरूको यो नालबुको विकासमा सङ्घीयताको 5 वर्षपछि अब के गर्नुपर्छ होला भन्ने केही सुझाव छ तपाईँहरूको? मेरो नाम देवप्रसाद नाल्बो, म यहीँ नालबुको राजनीतिक दल र ठिक छ, सम्पूर्ण जनप्रतिनिधि तथा जनसमुदायले भनिसक्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न, थोरै केही मलाई लागेको कुराहरू म भन्न चाहन्छु। ठिक छ, त्यो अब सङ्घीयता अहिले अब स्थानीय इलेक्सन पछाडि सङ्घीयताको कुरा आयो, त्यसमा केही नर्म्सहरू टेकिएको छ, नभएको होइन, भएको छ कार्यान्वयन। सङ्घीयताको सवालमा हामीले कार्यान्वयन भएको मान्नुपर्छ। र अर्को कुरो, विकास निर्माणको सवालमा गाउँपालिकाबाट आएको रकमहरू लगभग ठिकै कार्यान्वयन भएको छ, यसमा हाम्रो असन्तुष्टि छैन। तर अलिकति ठुलो बजेट तपाईँको टेन्डर मार्फत आएकोमा, बजेट नआएको होइन, आएको हो,
त्यो हामी स्वीकार्छौँ। तर कार्यान्वयनतर्फमा अलिकति ठेकदारहरूको लापरवाही गर्दाखेरि अलिकति काम नर्म्समा नभएको अनुभव गरियो। हामीले जनतासमुदाय यो काम राम्रो भएन है भनेर अनुगमन गर्ने र त्यसमा कडी कडाउ गर्ने अधिकार चाहिँ उपभोक्तालाई छ नि। उपभोक्ता भनेको तपाईँ तर हामीले अब उपभोक्तामा खासै त्यत्रो हाम्रो पहुँच छैन, दिँदैन ठेकदारले। ठेकदार र अब इन्जिनियर मिलेपछि हुँदो रहेछ, यो कुरा मेरो अनुभव हो, कतिको सत्य हो होइन। र त्यो भइसकेपछि अलिकति बाटोघाटो बनाउँदाखेरि बनाउने चिजमा भौतिक निर्माण गर्ने सवालमा, विकास गर्ने सवालमा अलिकति नर्म्स चाहिँ 100% नभएको देखियो क्या। जस्तै बजेट त आयो आएन होइन त्यो म स्वीकार्छु, तर कार्यान्वयनमा अलिकति स्पेसली नभएको त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब हामी जस्तो बोल्दा चिच्याउँदा पत्याउँदैन। उनीहरू मिलेपछि सकिगयो, कर्मचारी र तपाईँको ठेकदार। अनि अब जनप्रतिनिधिहरूले अलिकति यसमा चाहिँ म आलोचना गर्न चाहन्छु। उहाँहरूले अलिक कडाइ गर्नु नसकेको कि प्रशासनमा चाहिँ अलिक सुस्त भएको हो कि भन्ने मेरो बुझाइ हो। र यहाँको अब जो अब जान्ने अग्रजहरूले पनि अलिकति यसमा अलिकति टाइट गर्ने सवालमा चाहिँ ध्यान नगएको हो कि जस्तो लाग्छ। अब हामीले टाइट गराउँदाखेरि हामीलाई हाम्रो कुरो त्यति मान्यतामा आउँदैन मैले भनिसकेँ होइन। र अरू कुराहरू त लगभग भएको हो। र कतिपय अब यो गाउँमा अलिकति अब गाउँपालिका टाढा हो, त्यसमा जस्तै मानौँ सामाजिक सुरक्षा भत्ता वितरणको सवालमा एउटा अलिकति यहाँनिर मैले चाहिँ समस्या देखेँ। जस्तै जानुपर्छ गाउँपालिका, अब पाएको भत्ता तपाईँको लगभग 1500-2000 रुपियाँ उहाँहरूको खर्च भएर जान्छ। अब गाडी भाडा खानु पिउनु गरेर यसले चाहिँ कमसेकम जनप्रतिनिधिहरूले वाडालाई एउटा शाखा तरिकाले तपाईँको फाइलिङ व्यवस्था गरेर चाहिँ कर्मचारी घटाउँदाखेरि हुने थियो होला जस्तो मलाई लाग्छ। यी कुराहरूमा उहाँहरूको अलिकति कमजोरपन मैले देखेँ ठाउँमा पुगेर पनि। गाउँपालिका अध्यक्षज्यू, ठेकदारको काम स्थानीय सरकार भएको नाताले नियमन गर्ने अधिकार सायदै तपाईँहरूसँग पनि छ। अनि तपाईँकै गाउँपालिका छेउमा बैङ्क छ, तर बैङ्कमा जाँदा पैसा पनि पाउनुहुन्न। उहाँहरूले आफूले पाउनुपर्ने पैसा पनि पाउनुहुन्न, त्यसमा पनि गाउँमै वितरण गर्ने प्रक्रिया त बन्द नै भइसक्यो। यसको समाधानको विषयमा के सोच्नु भएको छ? यो कुरामा आनन्द सर यस्तो छ, जस्तै अब ब्याङ्कले जति सेवा दिनुपर्ने कुरामा आवश्यकता अनुसार सेवा दिनु नसकेको कुरा यथार्थ कुरा हो। त्यो के भयो त भन्दाखेरि ब्याङ्कले जुन हाम्रो गाउँपालिकामा रहेको ब्याङ्क एनसिसी ब्याङ्क रहेको छ, एनसिसी ब्याङ्कको चाहिँ शाखा कार्यालय जुन अरू ब्याङ्कहरू यो हाम्रो ताप्लेजुङ जिल्लामै नभएको अवस्था, त्यसले गर्दाखेरि उसले चाहिँ अरू ब्याङ्कबाट पैसा ल्याउँदाखेरि अरू ब्याङ्कबाट ल्याउनु पर्दो रहेछ। अनि अरू ब्याङ्कले उसको शाखाहरूले पुर्याएर मात्रै यो एनसिसीले दिने गरेको हुनाले एनसिसी ब्याङ्कले यो मेलिङदेनमा जति चाहिएको छ त्यति पैसा उसले पाउनु सकिराखेको अवस्था छैन। त्यसले पनि यहाँ भने जस्तो पैसा बाँड्नु नसकेको अवस्था। सुरक्षा भत्ता फेरि कर्मचारी मार्फत अथवा जनप्रतिनिधि मार्फत फेरि गाउँमै पुर्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन? पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न? होइन, अब त्यो चाहिँ नमिल्ने भयो। हामीले यो सामाजिक सुरक्षा भत्ता चाहिँ पहिला जिल्लामै लिने गर्थ्यो र पछिबाट चाहिँ गाउँपालिकाले बाँड्नु हुने भएर हामीले सचिव मार्फत र वडाध्यक्षहरू मार्फत वार्डमा बाँड्ने हामीले गरेको थियौँ। त्यो जति सामाजिक सुरक्षा भत्ता पाउने बुवा आमाहरूले चाहिँ त्यसै गरी पाए हुन्थ्यो भन्ने कुरा। तर अहिले हामीले अनिवार्य ब्याङ्किङ कारोबार गर्नुपर्ने भएको हुनाले ब्याङ्कबाट मात्रै हुने भएको छ र हामीले ब्याङ्क बाहेक अरू त्यसरी अस्तिको जस्तो गाउँमा बाँड्न चाहिँ मिल्दैन। एउटा ब्याङ्कको कर्मचारीहरूले गाउँमै पुर्याइदिनुपर्छ भन्ने पनि कतिपय सहरी क्षेत्रमा चाहिँ त्यो प्रावधान पनि रहेको छ। मैले यसमा चाहिँ तपाईँको ध्यान आकर्षण मात्रै गराएँ। ठेकदारहरूलाई चाहिँ तपाईँहरूको पनि मिलेमतो हुन्छ कि नियमन गर्न नसक्नु नै भएको हो? होइन, हाम्रो मिलेमतो भन्दामा नियमन गर्न नसकेको भन्दाखेरि पनि हामीले गाउँपालिकाले जति उनीहरूले निगरानी गर्नुपर्ने कुरामा हामीले कन्चुसाइ गरेको छौँ न र उनीहरूले निगरानी हामीले गरेको छौँ। तर हाम्रोमा अब ठेकेदारहरू जस्तै
यो निर्माण कार्य हेर्ने कुरामा चाहिँ यता अब इन्जिनियरहरू प्राविधिकहरू रहेको छ। अब प्राविधिकहरूलाई चाहिँ त्यहाँ गएर तपाईँहरूले इस्टिमेट गरे अनुसारको चाहिँ त्यहाँ अनुगमन के अरे हेर्ने क्वान्टिटी हेर्ने भनेर हामी उहाँहरूलाई खटाउँछौँ। र त्यसको साथसाथै अघि पनि कुरा जोडिएको थियो, उपाध्यक्षज्यू अनुगमनमा जानुहुन्छ, अनुगमन टोलीहरू हामीले छुट्याएको छौँ। अब अनुगमन टोलीले पनि गएर अनुगमन गर्ने र प्राविधिकहरूले पनि गएर हेर्ने भनेर हामीले हेरेको छौँ। र त्यस्तो ठुलो यहाँ ठेकदार र प्राविधिकहरूको मिलेमत्तो चाहिँ भएको छैन कि जस्तो मलाई लागेको छ। भएन छ नि त, जस्तो अघि सभासदज्यूले पनि भन्नुभयो, केन्द्रबाट बजेट आउँछ, स्थानीय स्तरमा काम हुँदैन, ठेकदारले समयमा काम गरिदिँदैन, अनि नागरिकहरूले पनि काम गरेको देख्नु नदेख्नु स्वाभाविकै हो। होइन, यो काम नभएकै चाहिँ भन्न सकिन्न, काम चाहिँ भएको हो, तर भनेको समयमा चाहिँ नभएको, ढिलासुस्ती भएको हो। जस्तै माननीयज्यूले अघि भन्नुभयो दबानको पुल भनेर भन्नुभयो, दबानको पुल पनि त्यो बन्नुपर्ने 29 महिना कि कति महिनामा बन्नुपर्नेमा 11 वर्षमा मात्रै बनिसक्यो भनेपछि यो ठेकेदारहरूको लापरवाही त देशैभरि छँदैछ। उपाध्यक्षज्यू, तपाईँको माइती गाउँ अब तपाईँहरूको त कार्यावधि सकि नै लाग्यो, अब फेरि दोहोरिनु होला नदोहोरिनु होला त्यो आफ्नै ठाउँमा छ। अबको 5 वर्ष पछाडि वैशाख 30 पछि अथवा अबको स्थानीय निर्वाचनपछि आउने जनप्रतिनिधिहरू आएपछि अबको 5 वर्ष पछाडि यो नालबु कस्तो होला? ठिकै छ आनन्द सर। अब काम गर्दै जाने क्रममा अझै पनि बाँकी छ सर धेरै कुराहरू। अब बोल्नु त बोलिएको थियो, नमुना वार्ड बनाउने, नमुना गाउँपालिका बनाउने, समृद्ध गाउँपालिका बनाउँछौँ भनेर भोट माग्दै पनि हिँड्यौँ। तर अहिले यो कठिनाइ, अब हरेक कुरालाई सम्बोधन गर्ने कुरा, हरेक क्षेत्रलाई समेटेर लाने कुराहरूमा अझै पनि समय लाग्छ जस्तो लाग्छ सर। 5 वर्षमा केही हुँदैन, अबको 5 वर्षमा पनि केही परिवर्तन त हुन्छ र पनि अब समृद्ध नै हुने, नमुनै बनिहाल्नुको लागि चाहिँ अझै टाइम लाग्छ जस्तो लाग्छ। धेरै कुराहरू बाँकी छ, विकासे कुराहरू, अन्य कुराहरू। अघि अब यहाँ हाम्रो शान्ति भाइले कुरा उठाउनु भयो, अब सिलाइ बुनाइ ढाका बुनाइ भए हुन्थ्यो कि भन्ने। अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामी त भर्खरै 5 वर्ष मात्रै भयो जनप्रतिनिधि आएको, त्यसमा पनि अब महिला जनप्रतिनिधि भएको यो हामी पहिलाचोटि हो। पहिला पञ्चायती कालदेखि नै महिला क्षेत्रमा यो प्रौढ शिक्षा पढाउने कुरा र सिलाइ बुनाइको कुराहरू त पहिलादेखि आएको थियो, तर यो कुनै हालतलाई पनि प्रभावकारी भइदिएन। अहिले चाहिँ भएको छ। प्लस म आउँदैछु सर, हामी जनप्रतिनिधि भएर पनि होइन हो ढाका बुनाइ, सिलाइ बुनाइ यी आदि कुराहरू राखेर अगाडि बढाउँदा महिलाहरूको कमसेकम जीवन स्तर उक्सिन्छ कि आय आर्जन अलिकति बढ्छ कि भन्ने हिसाबले हामीले पनि सञ्चालन गरिहेऱ्यौँ सर। तर यो चेतनाको कमीले हो कि अब यो सरकारले दिएको कुरा, सरकारले सञ्चालन गरेको कुरा जुन दिनसम्म सञ्चालन गरिन्छ, जुन दिनसम्म ट्रेनिङ हुन्छ त्यही दिनसम्म मात्रै ध्यान दिन्छ। अनि त्यहाँदेखि अब सरकारले त जग मात्रै बसालिदिने हो, अलिकति सम्बोधन मात्रै गरिदिने हो, बढाएर लाने कुरा त आफै गर्नुपर्ने हुन्छन्। त्यसमा अलिकति महिलाहरूको चेतनाकै कमी हो कि यो प्रभावकारी हुनै सकेन सर। हस्, म एकपटक फेरि हाम्रो देवप्रसाद दाइलाई एउटा सोध्नु पर्यो। यो खास गरी कर्मचारीहरू पनि पर्याप्त दिन सकेको अवस्था छैन। अघि गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभयो हामीलाई केन्द्रले नै दिएन, कार्यालय सहयोगी राखेर पनि हामीले चलाउनु, वडा पनि चलाउनु पर्ने अवस्था छ भनेर। अबको 5 वर्षपछि कस्तो होला? तपाईँहरूले चाहिँ स्थानीय भएको नाताले कस्तो परिकल्पना गर्नुभएको छ? थुप्रै प्रश्नहरू उठ्यो नि, छोटकरीमा भनिदिनुहोस् न। +2 होला नहोला? जुन यो सुशासन चाहिँ अलिकति कडा भएन र जनतासँग स्पष्ट गराउने उसमा पनि कमी भयो भने अबको 5 वर्षमा पनि यसै हुन्छ म भन्न सक्दिनँ। जस्तै परिवर्तन त्यत्रो ठुलो हुन्छ जस्तो मलाई लाग्दैन।
आशा छैन, किनकि एउटा सबभन्दा सही शासन हुनु पर्यो सबैमा। हुनुको लागि हाम्रो पनि जनताको पनि कमजोरी होला होइन, तर जनताको भन्दा पनि के भने अब जनप्रतिनिधि मानौँ, कर्मचारी मानौँ होइन, अलिकति जिम्मेवार जो कोही होस्, जिम्मेवार लिएको कुरो किन कर्मचारीले मात्रै भन्ने, किन जनप्रतिनिधिले मात्रै भन्ने होइन, जिम्मा लिएको कुरो त्यो नर्म्समा सबैले टेक्नुपर्छ। सबभन्दा समस्या त्यो छ, त्यो हटाउनुको निम्ति एउटा चेतनाको पनि आवश्यकता छ। अघि पनि कुरा उठाएको थियो, कतिपय साथीहरूले उठाउनु भएको थियो, जे जस्तो भए पनि भौतिक पूर्वाधारमा मात्रै बढी ध्यान केन्द्रित भयो। यदि नाल्बुको गरिबी अवस्थाले उठाउनु पर्छ भने कसरी चाहिँ सोझै तरिकाले निशुल्क तरिकाले जनतामा जान्छ बजेट नर्म्स छ भने त्यो तरिकाको कार्यक्रमहरू बनाउनु पर्यो। जनप्रतिनिधिहरूले कसरी चाहिँ उसले फाइदा हुन्छ र त्यो तरिकाको चाहिँ कार्यक्रम नबनेसम्म, त्यो खालको एउटा जनचेतना नउक्सेसम्म 5 वर्ष त के 10 वर्षमा पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। किनभने म थोरै भन्छु, जस्तै 2046 सालदेखि यताको परिवर्तन त आएकै हो, थुप्रै पटक परिवर्तन आयो, तर साह्रै जनताले त्यसको परिवर्तन अहिले बौद्धलदेखि लिएर लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि चेतनाको कमी गर्दा त्यहाँनिर सबै पुगेको मलाई लाग्दैन, महसुस लागेको छैन। यस आजको ऐतिहासिक यस कार्यक्रममा चाहिँ एक किसिमले चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ। यो नै मैले लोकतन्त्र प्रजातन्त्रको चाहिँ मूल मैले आधार मानेको छु। त्यसैले काम गर्ने क्रममा चाहिँ जुनसुकै काम होस्, सबै कुरा त भने जस्तो त नहोला, तर म चाहिँ समग्रमा भन्नुपर्दाखेरि म सन्तोषजनकै मान्छु। किनभने हिजोदेखिको इतिहासहरू हेरेर ल्याउँदा हिजो यसरी वडामा भेला गरेर बस्ने अवस्थाहरू थिएन। हिजो जिल्ला पुग्दा जिल्लामा काम पर्दाखेरि हामी हिँडेर जाने पर्ने स्थितिहरू थियो। अहिले जुनै कामहरू पर्दा पनि वडामा चाहिँ हल्का रूपले सिफारिस मार्फत कामहरू भइरहेको अवस्था छ। त्यसरी नै अलिक माथिल्लो निकायमा जाने बित्तिकै पालिका जिल्ला हुँदै समग्रमा मैले हेर्नु पर्दाखेरि लगभग विकास क्षेत्रमा मैले सन्तोषजनकै मानेको छु। किनभने स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरामा अहिलेको जस्ता पाताको कुराहरू पनि हेरौँ, अब नाल्बुकै हकमा नभएर मेरिङदेन भरिमै हेरौँ, हिजो बस्ती टोलहरू कुन आधारमा थियो, कस्तो अवस्थामा थियो, अहिले कुन अवस्थामा छ, त्यो सबै हेर्दाखेरि परिवर्तन भएको चाहिँ मैले महसुस गरेको छु। किनभने परिवर्तन एकैचोटि सबै कुरा चाहिँ एकै समयमा हुन्छ भन्ने मलाई लाग्दैन होइन। जुनै चिज पनि अब बिस्तारै नै हुने हो, जुनसुकै चिज पनि। एउटा उदाहरणको लागि जस्तै मकै होस्, धान होस्, जेसुकै रोप्ने बित्तिकै फल्ने त होइन। त्यसैले मैले समग्रमा चाहिँ खुसी मानेको छु। नेत्र दाइ, अबको 5 वर्ष पछाडि कस्तो होला नाल्बु, छोटोमा भनिदिनुहोस् न। तपाईँहरूले अपेक्षा गरेको नाल्बु। धन्यवाद आनन्द सर। अब 5 वर्ष पछाडि यो स्वाभाविक रूपमा युग चाहिँ परिवर्तनशील हुन्छ। पुराना चिजहरू अन्त्य गर्दै नयाँ चिजहरूको चाहिँ विकास गर्दै जाने हो। अब 5 वर्षमा त्यस्तो प्रलय विकास त हुँदैन होला, तर यो अवस्थाभन्दा केही भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण चाहिँ केही पर्सेन्ट चाहिँ हुन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। तर यहाँ समस्याहरू छन्। भौतिक निर्माणमै पनि अब कच्ची बाटो छ, धुलो डङडङ उडेका छन्, कमसेकम ग्राभेलिङ पनि भएको छैन, बर्खा मासमा गाडी चल्न समस्या छ। यी कुराहरूमा केही सुधार होलान्। अब विद्यालय शैक्षिक क्षेत्रमा पनि अघि साथीहरूले कुरा उठाएअनुसार 5 वर्षको बिचमा कमसेकम एउटा +2 मावि यहाँ स्थापना गर्न सकिएला। अनि अब महिलाहरूमाथि भएको अनि दलितमाथि भएका गरिब जनताहरूमाथि भएको विभेदहरूमा केही न्यूनीकरण होला। यस्तै कुरा मैले चाहिँ आशा राखेको छु सर। यो वडालाई छुवाछुत मुक्त वडा पनि पहिल्यै घोषणा गरिएको थियो, घोषणा मात्रै भयो कि व्यवहारमा पनि लागू छ? अब यसमा धेरै पर्सेन्ट चाहिँ व्यवहारमा लागू भएको छ।
तर यो नेपाल नै अझै पनि यो युगौँदेखिको विभेदयुक्त देश भएको हुनाले केही अब पुराना पिँढीहरूमा त्यो अब चिन्तनहरू त्यो व्यवहारहरू केही पर्सेन्ट छ, तथापि घोषणा गरे पश्चात धेरै चाहिँ अब परिवर्तन आएको छ, व्यवहारमा लागू भएको छ। हस्, धन्यवाद। सभासदज्यू, अन्त्यमा छोटोमा भनिदिनुहोस् न, 5 वर्षपछि हामीले यो एउटा आवधिक निर्वाचन सकिएर यो छलफल गर्दै गर्दा अबको 5 वर्षपछि नाल्बु कस्तो होला? तपाईँले देखेको नाल्बु कस्तो हुन्छ? यो नाल्बुमा केही भौतिक, आर्थिक र सामाजिक विकासमा केही परिवर्तन हुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। 5 वर्षपछि हुन्छ। तपाईँले नै भनेका 2-3 वटा पुल बनिन्छन्, यो बाटोहरू टोलटोलसम्म केन्द्रीय लाइन आइपुग्छ है, लगायत अब अन्य विकास निर्माणका प्रक्रियाहरू अगाडि बढेका छन्। त्यसले गर्दाखेरि केही परिमार्जन हुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। निमित्त वडा अध्यक्ष पुरा लिम्बुज्यू, 5 वर्षपछि कस्तो होला? तपाईँहरूको यो अवधि सकिँदैछ, अबको आउने जनप्रतिनिधिहरूले के गर्नुहुन्छ होला, कस्तो हुन्छ होला नाल्बु? एक शब्दमा भनिदिनुहोस् न। नाल्बुमा अवश्य नै केही 5 वर्ष पछाडि त प्रगति त हुन्छ नै सर, तर सबैभन्दा पुलेसा भौतिक संरचनाका कुराहरू भन्दा पनि यहाँ नाल्बुवासी जनताहरूको चेतनाको यथेष्ट विकास गर्नु नै मैले उचित ठानेको छु सर। त्यो होला। सूर्य सर, छोटोमा एक शब्दमा भनिदिनुहोस् न, 5 वर्षपछिको नाल्बु। धेरै परिवर्तन हुन्छ सर। जति अहिले भएको छ योभन्दा दोब्बरै परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ, किनभने विकास निर्माणको जग बसिसकेको छ र अब बाँकी विकास निर्माण गर्ने कुराहरूमा धेरै सहजता हुन्छ र स्थानीय तह आफैमा एउटा सरकार हो। स्थानीय तहको आन्तरिक आम्दानीको कुरालाई पनि अबको आउने जनप्रतिनिधिहरूले जोड दिनुहुनेछ। त्यो चाहिँ हाम्रो कार्यकालमा गर्न नसकेको काम हो जस्तो मलाई लाग्छ। हामीसँग भएका विभिन्न प्राकृतिक स्रोत साधनहरू, जडीबुटीहरूलाई चाहिँ एउटा करको दायरामा ल्याउन सकिएको छैन। त्यसलाई करको दायरामा ल्याएर आन्तरिक आम्दानीको वृद्धि हुन्छ भन्ने लाग्छ र लुकेर रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र विकास गर्ने कुरा पनि तीव्र रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ सर। हस्, अन्तमा उपाध्यक्षज्यूले अघि भनिहाल्नुभयो माइती गाउँको कस्तो होला भनेर योजना सहितको कुरा गर्नुभयो। गाउँपालिका अध्यक्षज्यू, तपाईँ हुन पनि सक्नुहोला, नहुन पनि सक्नुहोला, 5 वर्षपछिको नाल्बु चाहिँ कस्तो होला? यो कुरामा जुन अघि सम्पूर्ण उपस्थित साथीहरूले जुन कुरा राख्नुभएको छ, उहाँहरूको जिज्ञासा जुन थियो, त्यो उहाँहरूको जिज्ञासालाई हाम्रो लागि र जनप्रतिनिधिहरूको लागि यसले ठुलो एउटा सहयोग पुर्याएको छ भन्ने पनि मैले ग्रहण गरेको छु र अबको 5 वर्षमा यो नाल्बु मात्रै होइन, यो सिङ्गो मेरिङदेन नै पनि अब यो अवस्थामा पक्कै रहने छैन, किन यो अब कम्पिटिसनको जमाना छ, यो युगले पनि मागेको अवस्था हो। त्यसले गर्दाखेरि हिजो पनि हामीले 20 वर्ष अगाडि यो नाल्बुदेखि मेरिङदेन कस्तो अवस्थामा थियो र यो सङ्घीयता लागू भएपछि र स्थानीय सरकार बनेपछि 5 वर्षको अवधिमा कस्तो थियो हामीले हेर्न सक्छौँ र अहिले हिजोसम्म यो सङ्घीयता नआइकन, यो स्थानीय सरकार नबनिकन यो नाल्बुमा हामी देख्न पाइरहेको छौँ। यो गाडी गुडिरहेको छ, यो बाटोहरू बनिरहेको छ, हामी गाडीमा यहाँ हिँडेर आउन पाएको छौँ। हिजो त्यो अवस्था थिएन र अघि कुरा आएको थियो यो अब हिलामै छ, धुलै छ भन्ने कुराहरू हुन्छ। अबको 5 वर्षमा हामी अहिले भएको जनप्रतिनिधि आए पनि, दोस्रा जनप्रतिनिधि आए पनि, जो आफ्नै जनप्रतिनिधि आउने नै हो। अब आउने साथीहरूले चाहिँ यो अहिले हिलामै धुलामै भएको बाटोहरू चाहिँ ग्राभेल गर्नुपर्छ, यसलाई कल्भर्ट बनाउनुपर्छ, यसलाई स्तर उन्नति गर्नुपर्छ। जे कुरा हामीले अहिले जग बसालेको छौँ त्यो जगमाथि इँटा थपेर जाने काम गर्नुपर्छ। हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा संविधान सभाका सदस्य डमदो तुम्बाम्फे, गाउँपालिकाका अध्यक्ष गणेश लिम्बू, गाउँपालिकाका उपाध्यक्ष कल्पना तुम्बाम्फे, वडा अध्यक्ष ठाकुर सिंह लिम्बू आज उपचारका लागि बाहिर जानुपर्ने भएकाले उहाँ यहाँ हुनुहुन्न, निमित्त वडा अध्यक्ष पुरा लिम्बू, गाउँपालिकाका प्रवक्ता समेत रहनुभएका सूर्य बराइली लगायत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था लगायतका उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दै यो कार्यक्रम चाहिँ ताप्लेजुङ जिल्लाका एफएम रेडियोहरूमा प्रत्येक दिन बेलुका 6:30 बजेदेखि प्रसारण भइरहेको र तपाईँहरूले नै हेर्न मिल्ने गरी, मोबाइलमा हेर्न मिल्ने गरी हामी भिडियो बनाएर पनि यहाँहरूलाई उपलब्ध गराउने अनुरोध गर्दै हामी 5 वर्षपछि
आगामी दिनमा यसरी नै छलफल गर्दा नालबु समृद्ध भएको हेर्न र देख्न पाइयोस्, यसका लागि पनि जनप्रतिनिधिहरूलाई झकझक्याउने र पुनः स्मरण गराउने र आगामी आउने जनप्रतिनिधिहरूलाई पनि यो बारेमा जानकारी गराउने अनुरोध गर्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।